लड़के पैदल हजर तेरी मेरी जाई पार करके बादल को किंचन किंचन सारंगी को रे चना कुटी जय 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 लड़के पैदल लौना हजर तेरी मेरी जय पार हाथ बटरू धान कुटे चमल हुन्छ चमल कुटे पीठ मलाई एकदमै सपोर्ट चाहिँ मेरो दिजुबाट मैले धेरै सपोर्ट पाएको हो हैन अनेस्टली भन्नुपर्दा मम्मी बाबाहरूको कुरा गर्नुपर्दा हाम्रो समाज थाहा भएकै कुरा हो अझै पनि हामी त्यही समाजमा हुर्केका हौँ जुन समाज अलिकति भनौँ न अन्धविश्वासले घेरिएको समाज हो अलिकति अर्थोडक्स पनि छ होइन त्यही हिसाबले मेरो मम्मी बाबा पनि त्यही समाजमा बस्ने म पनि त्यही समाजमा हुर्केको र मलाई चाहिँ चाहना थियो अलिकति भनौँ न अलिकति आफू अलिक फ्री हुने अलिकति यो समाजकै दायराभित्र रहनुपर्छ तर आफू राइट काम गर्नको लागि राइट वेमा हिँड्नुको लागि केही पनि मतलब आफूले भनौँ न गलत गर्नु हुँदैन तर काम चाहिँ गर्नुपर्छ भन्ने मेरो एउटा मान्यता थियो होइन तर मम्मी बाबाको कुरा गर्नुपर्दा उहाँहरूलाई चाहिँ भनौँ न अलिकति भन्छ नि जसले पनि अब डक्टर इन्जिनियर त्यही बन्यो भने मात्रै ठुलो हुन्छ हाम्रो छोराछोरी भन्ने खालको जुन एउटा सोचाइ थियो मेरो मम्मी बाबामा पनि डेफिनेटली त्यही नै थियो होला जस्तो लाग्छ मलाई होइन र मलाई यसमा चाहिँ मम्मी बाबाले चाहिँ अलिकति नजाँदा राम्रो हुन्छ कि भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो तर मेरो दिजुले चाहिँ 100% सपोर्ट गर्नुभएको हो होइन उहाँले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको हो मेरो मम्मी बाबालाई कन्भिन्स गराउने कामदेखि लिएर मलाई हरेक स्टेपमा भनौँ न एक हिसाबले साथ दिने चाहिँ मेरो दिजु हो र मेरो भनौँ न मेरो आफ्नो एउटा अन्तरात्माको त्यो चाह पनि त्यसले पनि काम गरेको हो भन्न रुचाउँछु म होइन त्यही हिसाबले चाहिँ म आफू र मेरो दिजुमा चाहिँ यो सबै श्रेय चाहिँ त्यता जान्छ जस्तो लाग्छ मलाई चाहिँ यो फिल्डमा आउनुको मेन कारण चाहिँ